Hello guys, good morning. Yo. अहिले चाहिँ 7 बजेको छ। हामी चाहिँ बिदाको दिन भएर सुतिरहेको छौँ। बाहिर चाहिँ एकदमै धेरै हावा चलेको छ। Hello guys. अब चाहिँ सधैँ चाहिँ हामी फेरि हाम्रो बिदाको सदुपयोग गर्न निस्किम। अब आज शनिबार सब्जी किनिन्छ अनि मासु सासु ल्याइन्छ, अलिअलि घुमिन्छ, भाउजूकोमा गइन्छ, माई नम्बर कार्ड एक्टिभ गरिन्छ अनि हामी फेरि फर्केर आउँछौँ। शनिबार आइतबार भनेपछि मनमा एकदम खुसी आइहाल्छ। यहाँनिर जुत्ता लाउँदैछु, दिदी चाहिँ गइसक्नुभयो। एकदम ट्राउजरमा पोलिस्टर जुत्ता छ गाइस, यस्तै हो, के गर्नु, यही लाउन सजिलो हुन्छ। दिदी चाहिँ हिँडिसक्नु भएको छ, कता पुग्नु भयो दिदी? अब यहाँ ढोका लाउँछु म चाहिँ। आज एकदम घाम लागेको, मौसम सफा छ तर हावा चाहिँ खुब चलेको छ। बिहान त झन् कस्तो उडाउला जस्तै हावा चलेको थियो, अहिले चाहिँ हावा चाहिँ अलिक कम छ। मेरो साइकलको चाबी, दिदी चाहिँ उपर हुनुहुन्छ, जाँदै हुनुहुन्छ, बेदासँग बोल्दै जाँदै हुनुहुन्छ। अब एउटा झोला बोक्यो, हिँड्यो, यस्तै छ गाइस। दिदीले चाहिँ एकदम युट्युबको हानिदिँदै हुन्छ यहाँ। दिदी लगि साइकल पुसेर एकदम रेडी गर्नुभएछ, म चाहिँ सुतिबसेँ। हामी चाहिँ निस्क्यौँ, अब हामी चाहिँ अब दिदी आउँदै हुनुहुन्छ त्यहाँनिर, निस्क्यौँ गाइस साइकलमा। दिदी पछाडि आउँदै हुनुहुन्छ, आउनु है छिटो। कस्तो यो लाली गुराँसको बोट जस्तै है, यो हेर्नु लाली गुराँस जस्तै देखिन्छ, लाली गुराँस चाहिँ होइन होला उयाको गाइस। हामी चाहिँ नेपालीको पसल जाँदैछौँ किनभने हाम्रो 5 केजी चामल मात्र बाँकी रहेको छ, यो हप्ता पनि पुग्दैन फेरि, त्यही भएर हामी चाहिँ त्यहाँबाट चामल ल्याउँछौँ, आलु ल्याउँछौँ, प्याज ल्याउँछौँ अनि चटपटेको भुजाहरू पनि सकेको छ किनभने हामी प्रत्येक विक प्रायः घरमै बनाएर चटपटे खान्छौँ। हेर्नुहोस् गाइस यो के हो, कि राम्रो यसरी यहाँ फोनहरू राखिदिएको हुन्छ, कोइन खसाएर फोन गर्न मिल्ने, यदि कोहीसँग फोन हराइहाल्यो भने त्यस्तो फोन गर्ने सुविधाहरू पनि छ। जापानको घरहरू हेर्नुहोस्, कुनै ठुलो छैन, सानो सानो छ, चिटिक्क परेको, के सानो चिटिक्क परेको पनि नहोस् त, नेपालमा जस्तो यस्तो धान मकै राख्नुपर्ने भए पो, दिने पछि पसल गयो किन्यो ल्यायो खायो, राख्नु परोस् न, थन्काउनु परोस्, जो हो गर्नु परोस् न, यहाँको दैनिकी नै त्यस्तै हो। दिदी चाहिँ यहाँ हुनुहुन्छ, हामी चाहिँ यता जानुपर्ने छ, यता यस्तो छ, हामी चाहिँ यो बाटो जान्छौँ, यहाँको बाइकहरूमा पछाडि बस्ने ठाउँै हुँदैन। हेर्नुहोस् गाइस हामी चाहिँ यताको छेउछेउ जाँदैछौँ, यहाँ अगाडि चाहिँ रेल स्टेसन छ, हामी पनि जानु चाहिँ हामी चाहिँ जानु चाहिँ गएको छैन अहिलेसम्म, तर त्यहाँदेखि चाहिँ रेल स्टेसन छ भन्ने कुरा चाहिँ थाहा छ। अब आज देखाउँछौँ है गाइस, हामी बेनार चाहिँ अस्ति जानुभएछ, हामी चाहिँ गएको छैन। यहाँ पारिपट्टि पार्क छ है, हामी चाहिँ पार्कको वरिपट्टिबाट हिँडिरहेछौँ। यो साइकल हिँड्ने बाटो हेर्नुहोस् त कत्रो ठुलो छ, दुईजना बुढी मान्छेहरू हिँड्दैछन् त्यहाँनिर,
एउटा सानो अफिस छ तर पार्किङ चाहिँ यत्रो ठुलो ठुलो छ क्या। यहाँ अगाडिबाट चाहिँ रेल लाग्छ अरे मलाई चाहिँ थाहा छैन है तर यस्तो छ गाइस रियलको लिक त यस्तो पो हुँदो रहेछ है मैले पनि फर्स्ट टाइम देखेको भित्र हिँड्छ आकाशे रेल त कति बेला आउँछ होला नि यसको पनि टाइम होला नि त हामी चाहिँ यहाँ रोकालो जाँदैछौँ जानुहुन्छ कहाँ केही पनि हुँदैन आउनु हेरेर आउनुहोस् त्यही भएर त्यही पुऱ्याएर दिन्छु उता पनि सबै यस्तो रहेछ यत्रो त मस्त साइकल हिँडाउने बाटो रहेछ नि त अनि यहाँ यस्तो रहेछ गाइस यस्तो हुँदो रहेछ है रेल स्टेसन मलाई थाहा थिएन ल रेल पनि आएको भए त हेर्नुहुन्थ्यो रेल सेल कता छ ऊ त परातिर के हो थाहै छैन यसरी खेती पनि गराए हुन्छ आमा मम्मी अरू कस्तो राम्रो भ्यू देखे हेर्नु यस्तो हुन्छ हेर्नुहोस् गाइस बोन्साई भन्छ बोन्साई ट्रेनिङै दिन्छ अरे क्या बोन्साई ट्रेनरहरू नै हुन्छ अरे अनि नेपालमा यत्रो जाबो यत्रो सानो बोटलाई हामीले 25 कि 28 हालेर ल्याएको सुभाष र मैले रहर लागेर पाउँछ नि त उसतिर पाउँछ नि बोन्साई बनाउँछ यहाँ चाहिँ होरुङ्गेको दुईजना बुढीले एकछिन त दिमागै खराब गऱ्यो नि पार्कमा ओ रेल आयो ओ रेल आयो आमै ल हेर्नुहोस् गाइस रेल आयो हामी त यहाँ थोत्रो रेल स्टेसन रहेछ भनेको त होइन साँच्चैको रहेछ त रेल स्टेसन रेल त हँ दिदी रेल आइपुगेको अवस्था अघि हामी त्यहीँ पारेबाट आएको ए रेल सेल आउँदैन रहेछ थोत्रो रेल रहेछ भनेको होइन रहेछ साँच्चैको पो रहेछ त होइन ल गाइज फाइनल्ली रेल पनि देखियो यत्रो लामो हुँदो रहेछ मैले त फर्स्ट टाइम देखेको अनि यहीँ रेल स्टेसनको छेउमा एउटा राम्रो पार्क पनि रहेछ आज चाहिँ हामी अर्को नयाँ पार्कमा आएको यहाँ पनि फर्स्ट टाइम नै हो यो पार्कमा आएको फुलै फुल छ कस्तो रमाइलो छ साँच्चै रमाइलो छ यहाँ पार्कमा आएपछि चाहिँ त्यति एक्लै भिडियो गर्दै हुनुहुन्छ ल हेर्नुहोस् गाइज पार्क कति आनन्द छ त त्यही त नि यसरी कति राम्रो फुलहरू छ साँच्चै मेहनत गरेर बनाएको छ के यो यसरी लगाएको छ जो पार्कको माथि माथि हिँड्दैछौँ हिँड्नु पर्ने चाहिँ साइकलको तल्लोपट्टिको लेन हो अहिले हामीलाई गे खोदाउँछ होला पुलिसले हामी त माथिल्लो ठाउँबाट जानुपर्ने चाहिँ तल्लोपट्टि हो साइकलको लेन चाहिँ हामी माथिल्लोपट्टिबाट आएको छौँ हाम्रो यहाँ सानो डन्काजी चाहिँ
टिभी हेर्नु भनेपछि यसरी आँखा झिम्काउँदैन ल हेर्नुस् यहाँ ल हेर्नु बस हेर्नुहोस् है त्यहाँ छ नि यता हेर्नु हामी चाहिँ भाउजूकोमा आइपुगेको छौँ भाउजू चाहिँ एकछिन बाहिर जानुभएको छ दिदी चाहिँ यहाँ हुनुहुन्छ दिदी त सेती न सेती देख्छु त हौ तपाईँ त सेती न सेती देख्छु त म हेर्नु त म त के काजल ल हेर्नु हाम्रो सानोले टिभी हेरे